तपाईं यो तस्वीर देख्न सक्नुहुन्छ कान्तिपुरमा छापिएको यो शुक्रबार भएको बस दुर्घटनामा परी बुवा आमा दिदी र भिनाजु बेपत्ता भएपछि भावव्योल हुँदै रौतहटको बौद्धिमाया नगरपालिका तीन मटी हरवाकी संगीता शाहको अवस्था हो। यस्तो भावव्योल तस्वीर पटक पटकको बाढी पहिरोको कारण हामीले देख्दै आएका छौँ। यो नौलो घटना होइन तर अत्यन्त दुःखदायी र हृदय विदारक घटना हो। यस्ता तस्विरले मलाई निशब्द बनाउँछ। केही बाँचेका एक दुईजना व्यक्तिका कथा आफैमा करुणामयी छन्। मलाई यस्ता तस्विरहरू देखिरहँदा सरकार छ या छैन प्रश्न उब्जिन्छ। यात्रु सहित बस डुब्दाको घटनाले मेरो हृदय छेत विच्छेद भयो। निधाउन सकिनँ तिनीहरूलाई। समस्याको समाधान भन्दा सत्तालाई, सरकारलाई समस्याको समाधान भन्दा सत्ता प्यारो छ। यो घटना भइरहँदा सरकारमा विश्वासको मत लिनेका बारेमा तछाड मछाड भइरहेको थियो, हाना थाप भइरहेको थियो। घरिघरि लाग्छ मृतकहरूलाई सम्झेर भलै भयो भ्रष्टहरूको घिनलाग्दो हरकत त हेर्नु परेन। फेरि घरि लाग्छ बिचरा कति कष्टदायक भयो होला उनीहरूको अवसान। पानीभित्र डुबेको बेला बचाऊ बचाऊ भनेर चिच्याइरहँदा घरिघरि मलाई बाढीलाई सोध्न मन लाग्छ, ए बाढी वर्षा त किन चिन्दैनस्, कसलाई बगाउने कसलाई डुबाउने। मैले एउटा कवितामा मेरा आफ्ना भावना पनि यसरी व्यक्त गरेको थिएँ। बाढीले बस डुबायो तिमीले देश डुबायो, बाढीले बस डुबायो तिमीले देश डुबायो, के नौलो कुरा भएर बगाउँदै गर्दा झिनु आसमा उसले तैरिएको हाँगो समायो, तिमीले सत्ताको कुर्सी समायो, के नौलो कुरा भयो र पहिरो हरेक वर्ष आइरहन्छ यसरी नै बगाइरहन्छ, के नौलो कुरा भयो र फेरि पनि बाढी आयो बस डुबायो तिमीले देश डुबायो, के नौलो कुरा भयो र यहाँ पनि जित तिम्रै भयो। तर म जति लेखौँ आखिर इसको क्या अर्थ है।